नमस्कार, कालिका विशेषमा स्वागत छ। म अनिल भट्टराई। यति बेला तपाईँ कालिका एचडी हेर्दै हुनुहुन्छ र हामी खास विषयका साथमा यो समयमा उपस्थित हुने गर्दछौँ र आज हामी यस्तै विषयवस्तुका साथमा संवादका साथमा उपस्थित हुने प्रयास गरिरहेका छौँ। खास गरी यति बेला विश्वव्यापी कोरोना भाइरसको प्रभाव छ र दिन प्रतिदिन बढ्दै गइरहेको छ सङ्क्रमण। नेपाल पनि यसको प्रभावमा छ, नेपालीहरू यसको प्रभावमा छन्। खास गरी नेपालबाट कामको सिलसिलामा विभिन्न देशमा रहेका नेपालीहरूको अवस्था के कस्तो छ, उनीहरू कसरी बसिरहेका छन् र उनीहरूलाई समस्या परेको खण्डमा त्यहाँ रहेका नेपाली नियोगहरूले के कसरी सहजीकरण गरिदिइरहेका छन् भन्ने सन्दर्भमा हामीले विशेष संवाद लिएर उपस्थित भएका छौँ यति बेला। र कुरा गरौँ नेपालीहरू कामकै सिलसिलामा धेरै जाने देश कतारमा 3.5 लाखभन्दा बढी नेपाली छन् भन्ने तथ्याङ्क छ र ती तथ्याङ्कहरू कहिलेकाहीँ फेरबदल पनि हुन सक्लान्। तर धेरै नेपाली कामदारहरू कतारमा छन् र अहिले कतारमा पनि कोरोनाको सङ्क्रमण छ। त्यहाँ कोरोनाको सङ्क्रमण भइरहँदाखेरि धेरै नेपालीहरू प्रभावित भएका खबरहरू पनि आइरहेका छन्। सँगै उनीहरूलाई चाहिँ असहजताबाट सहजतामा ल्याउनका लागि नेपाली नियोगले के कसरी काम गरिरहेको छ, दूतावासले के कस्तो सहजीकरण गरिरहेको छ, सम्बोधन गरिरहेको छ, उनीहरूका गुनासाहरू के कस्ता छन्, समस्याहरू के कस्ता छन्, खाने बस्ने सुविधा चाहिँ पाइरहेका छन् कि छैनन् भन्ने जस्ता प्रश्नहरू उब्जिरहेका छन्। यो यहीँ रहेको परिवारले पनि गर्ने चाहिँ गुनासो हो, उठाउने प्रश्न हो र यही प्रश्न यही गुनासोलाई सम्बोधन गर्नका लागि यति बेला हामीसँग यो विशेष संवादमा जोडिनु भएको छ नेपालका लागि कतारका राजदूत डाक्टर नारद भारद्वाज। उहाँसँगको संवादलाई हामी अगाडि बढाउन चाहन्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। अब कतारमा धेरै नेपालीहरू छन् यति बेला कामकै सिलसिलामा नेपालबाट चाहिँ कतार गएकाहरू, उनीहरूको अवस्था के कस्तो छ, कोरोना भाइरसको प्रभाव कतारमा कस्तो छ, यो बारे अलि बताइदिनुहोस् न। यो खाडी क्षेत्रमा धेरै नेपालीहरू भएको एउटा देश हो कतार। यहाँ 3,51,000 नेपालीहरू विभिन्न कम्पनीहरूमा, निर्माण परियोजनाहरूमा र निजी सेवा व्यवसायहरूमा काम गरिरहनु भएको छ। र यहाँ अहिले यो कोरोना भाइरसको सङ्क्रमणपछि यहाँको स्थिति अलि जटिल बनेर गइरहेको छ र पहिला जसरी सामान्य रूपले यहाँ जुन श्रम रोजगारका क्रियाकलापहरू भइरहेका थिए अब त्यो छैन र परिस्थिति अलिकति जटिल भएको र धेरै नेपालीहरू पनि सङ्क्रमित भएको अवस्था छ। र यो अवस्थामा अहिले नेपाली नियोगले यहाँ बसेका नेपाली नागरिकहरूको लागि आवश्यक सेवा सुविधाहरू र चाहिने सचेतनामूलक कार्यक्रमहरू आयोजना गरिरहेको छ र अहिलेसम्म नेपालीहरूको स्थिति सामान्य नै छ र यदि सङ्क्रमित भए पनि धेरै गम्भीर स्थितिमा भएको स्थिति छैन। त्यसले गर्दाखेरि यहाँको सङ्क्रमणको अवस्थालाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले अरू यहाँका विभिन्न बहुराष्ट्रिय श्रम रोजगारमा आएका नागरिकहरू छ र झेलिरहनु भएको छ। अहिले कोरोनाको प्रभावमा नेपालीहरू छन्, यो सङ्क्रमणको अवस्था नेपालीमा कस्तो छ र छ भने उनीहरूलाई चाहिँ के कसरी त्यो स्वास्थ्य सुविधा प्रदान गरिँदैछ? यहाँको सङ्क्रमणको अवस्था अलि बढी नै रहेको छ र हिजोसम्मको तथ्याङ्क अनुसार दिनमा 833 जनालाई सङ्क्रमण भएको र 9,000 भन्दा बढी धेरै सङ्क्रमित यहाँ निस्किसकेको स्थिति छ। तर यो सङ्क्रमणको अवस्था खालि एउटै औद्योगिक क्षेत्रमा मात्रै केन्द्रित भएकोले समुदायमा फैलिन सकेको र सरकारले नियन्त्रणभित्र लिएर लकडाउनमा राखेर र त्यहाँ व्यापक परीक्षण गर्दै पोजिटिभ केसहरूलाई पत्ता लगाउँदै तिनीहरूलाई चाहिँ उपचार र क्वारेन्टिनमा राख्ने काम गरिरहेको छ। त्यसले गर्दाखेरि यहाँको कोरोना भाइरसको सङ्क्रमणको स्थिति
त्यति भयावह भने देखिएको छैन। नेपालीहरूको बारेमा अलिकति मैले चाहिँ चासो राख्दै थिएँ। नेपालीहरूमा देखिएको छ कि छैन, कस्तो छ? नेपालीहरूमा अवश्य नै छ, नेपालीहरूमा नहुने भन्ने कुरै भएन। तर यहाँको सरकारले चाहिँ राष्ट्रियता खोलेर तथ्याङ्क दिने गर्दैन। त्यस्तो भएकोले हामी यति नै नेपालीहरू सङ्क्रमित छन् भनेर भन्न सक्ने स्थितिमा छैनौँ। र केही नेपालीहरू अहिले अस्पतालमा भर्ना भएकोले हामीसित उहाँहरूले जानकारी दिनुभएका चाहिँ स्थितिमा हामीले ती तथ्याङ्कहरू राख्दछौँ। ती तथ्याङ्कहरू अहिले हामीले त्यस्तै 23 जना जति बिरामीहरूले हामीसित सम्पर्क गर्नुभएको छ र तिनीहरूको बारेमा हामीसित तथ्याङ्क छ। नत्र भने अरू कति बिरामी छन् र उनीहरू कस्तो स्थितिमा छन् भन्ने बारेमा हामीलाई सोझै जानकारी छैन। तर यहाँको सरकारले हामीलाई दिएको जानकारी अनुसार 95% सङ्क्रमित नेपालीहरूको राम्रो स्वास्थ्य स्थिति छ र 5% नेपालीहरू मात्रै अलिकति गम्भीर स्थितिमा छन्। र तर पनि त्यस्तो एउटा जीवनको जोखिम हुने स्थितिमा कोही पनि नभएको कुरा हामीलाई जानकारी भएको छ। अब सङ्क्रमितहरूसँग तपाईँले यसअगाडि भने जस्तै ठ्याक्कै जोडिने अवस्था त नहोला। अब सरकार मार्फतै उनीहरूको अवस्थाको बारेमा जानकारी लिनुपर्ने होला। त्यो जानकारी लिइरहँदाखेरि उनीहरूको त्यो स्वास्थ्य सुविधा जे जसरी त्यहाँको सरकारले उपलब्ध गराइरहेको छ, कतिपय चाहिँ अब अलि चाहिँ विभेद गरेका भन्ने कुराहरू पनि गुनासो मार्फत आउँछन्। त्यस्तो छ कि छैन, के छ? अब समान हैसियतमा चाहिँ स्वास्थ्य सेवा पाइरहेको अवस्था हो? अहिले हामीलाई जानकारी गराइए अनुसार सरकारले यहाँका नागरिक र बाहिरबाट आएका चाहिँ आप्रवासी नागरिकहरूको बिचमा कुनै भेदभाव नगरी उपचार गरिरहेको छ। र उहाँहरूले हालसालै भर्खरै 2 जना प्रधानमन्त्रीहरू बिचमा वार्ता भएको थियो, टेलिफोन वार्ता। त्यसमा पनि नेपाली नागरिकहरूलाई पूर्ण रूपले सुरक्षित गरिएको छ र उहाँहरूलाई उपचारको निम्ति कुनै कसर बाँकी राखिएको छैन भनेर यहाँको प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीसित भन्नुभएको कुरा जानकारीमा आएको छ। र हामीलाई यहाँको परराष्ट्र मन्त्रालयले दिएको जानकारी पनि त्यही हो। यहाँ अहिले हामीलाई यस्तो लाग्दैन कि नेपाली सङ्क्रमितहरूमाथि भेदभाव भएको छ। तर के छ भन्दाखेरि बिरामीहरूमा अब आत्तिने प्रवृत्ति हुन्छ। यो रोगको खासै उपचार नहुने अनि खालि प्रतीक्षा गरेर कतिलाई आफै ठिक भएर आउने र कतिलाई गम्भीर भएर सास फेर्न नसक्ने भएपछि मात्रै अस्पतालमा भर्ना गर्ने र उनीहरूलाई चाहिँ कृत्रिम श्वास प्रश्वास भेन्टिलेटरमा राखेर चाहिँ बचाउनु पर्ने स्थिति आउँदो रहेछ। त्यसले गर्दाखेरि कतिपय बिरामीहरू लामो समयसम्म प्रतीक्षामा बस्दा, क्वारेन्टिनमा बस्दा आत्तिएर हामीलाई हेरचाह भएन, हामीले औषधि पाएनौँ, हामीले डाक्टर भेटेनौँ भन्ने जस्ता गुनासाहरू हामीमा पनि आइरहेका हुन्छन्। तर अब यहाँ हामीले विशेषज्ञहरूसित बुझ्दाखेरि त्यो एउटा स्वाभाविक उपचारको प्रक्रिया हो र बिरामीहरू आत्तिनु एकातिर एक ठाउँमा छ भनेदेखि अब यसको एउटा वैज्ञानिक जुन पद्धति छ यसको उपचारको, त्यसलाई हामीले फलो गरिराखेका छौँ र त्यसको एउटा प्रोटोकल हुन्छ। त्यो प्रोटोकल अनुसार हामीले उहाँहरूलाई हेर्ने हो र त्यसमा कमजोरी भएको छैन भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ। अब बाँकी जो नेपालीहरू हुनुहुन्छ, अहिले काम रोकिएको छ, कोठामै बस्नुपर्ने अवस्था छ, कतिपयको समस्या पनि होला होइन? ती समस्याहरूलाई यहाँहरूले चाहिँ के कसरी लिनुभएको छ? समस्या लिने प्रक्रिया चाहिँ के कस्तो छ र त्यसलाई के कसरी सम्बोधन गर्दै हुनुहुन्छ? अब यो सङ्क्रमण बढ्दै जाँदा कतिपय रोजगारदाताहरूले आफ्ना श्रम सम्बन्धी क्रियाकलापहरू सीमित गर्दै लगेको पाइन्छ। कतिपय कम्पनीहरू बन्द हुँदै गएका स्थितिमा छन्। कतिपय सेवा उद्योगहरू पनि सरकारले नि प्रतिबन्ध लगाएर बन्द गराएको स्थिति छ र यस्तो स्थितिमा कतिपय नेपालीहरू पनि अब रोजगारविहीन बन्नुभएको यथार्थ स्थिति हो। तर त्यसरी रोजगारविहीन बनेका नेपालीहरूलाई पहिलो कुरा त सरकारले जुन कम्पनीमा काम गरिरहेको हो त्यही कम्पनीलाई नै उनीहरूको खानपिन र बस्ने व्यवस्था गर्नको निम्ति भनेको छ र सरकारले यो अवधिको लागि तलब र अरू आवश्यक परेको खाद्यान्न उपलब्ध गराउने कुरा पनि गरेको छ। र यसबिचमा यहाँ कति परोपकारी संस्थाहरू छन्। ती संस्थाहरू जस्तो कतार च्यारिटी, कतार रेड क्रिसेन्ट सोसाइटीहरू छन् र तिनीहरूले पनि व्यापक मात्रामा यो खाद्य सहयोग उपलब्ध गराइरहेको छ। हाम्रो राजदूतावासलाई पनि
करिब 900 त्यस्ता फुड प्याकेट्सहरू चाहिँ बाँड्नको निम्ति भनेर त्यो उहाँहरूले डोनेट गर्नुभएको छ र ती डोनेटेड फुड प्याकेट्सहरू हामी त्यस्ता आवश्यक खान बस्न नपाएका नेपालीहरूलाई खोजेर पत्ता लगाएर उहाँहरूलाई वितरण गर्ने काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि अहिले नेपालीहरूले अलिकति कठिनाइ भोग्नु परे पनि खाना बस्न नि नपाउने स्थिति भने अहिले छैन। हजुर डाक्टर साहब, अब अनलाइनबाट यो समस्या लिने भन्ने कुरा पनि आएको रहेछ। यो के छ, समस्याहरू चाहिँ कसरी लिनु भएको छ, उहाँहरूको समस्या चाहिँ के पाउनु भएको छ तपाईँहरूले यो लिँदै गर्दाखेरि, समस्या लिँदै गर्दाखेरि? अब अहिले हामीले यो कोरोना भाइरसको विशेष स्थितिमा नेपालीहरूको यथार्थ तथ्याङ्क जानकारी होस् भनेर नि हामीले यो एउटा प्रक्रिया सुरु गरेका छौँ र यसले हामीलाई निकै राम्रो एउटा सूचनाहरू प्रदान गरिरहेको छ। त्यसमा कति नेपालीहरू चाहिँ रोजगारविहीन भएर बस्नु भएको छ, कति आफ्नो कम्पनीहरूबाट बिदा लिएर घर जान ठिक परिरहनु भएको थियो, कतिले टिकट काटिसकेर पनि जान पाउनु भएको थिएन र कति अब आफ्नो कम्पनीहरूबाट निष्कासनमा परेर उहाँहरू जान लागिरहनु भएको छ। कतिको आफ्नो आइडी अथवा भिजाको म्याद एक्सपायर भएर उहाँ घर जान लागिरहनु भएको छ। कतिजना आफ्नो 2 वर्षको अवधि सकिसकेपछि जुन अनिवार्य रूपले घर बिदा बस्नुपर्ने हुन्छ त्यो बिदा लिनको लागि जानु भएको छ। ती सबै प्रकारका जुन क्याटेगोरीहरू हामीले त्यो चाहिँ तथ्याङ्कबाट चाहिँ प्राप्त गरेका छौँ र अब यसरी उहाँहरूको जुन एउटा यहाँ बस्दाखेरि उहाँहरूलाई चाहिने आवश्यक सहयोग व्यवस्थापन गर्न पनि हामीलाई सहयोग पुग्ने र पछाडि यो कोरोना भाइरसको कारणले लकडाउन भएको अथवा अन्तर्राष्ट्रिय उडान बन्द भएको स्थितिमा यो खुलिसकेपछि नेपाल जानै पर्ने स्थितिका नेपालीहरू कति छन् भन्ने कुराको पनि हामीलाई तथ्याङ्क थाहा हुने र त्यसअनुसार केन्द्रीय सरकारलाई व्यवस्थापनको निम्ति हामीले समयमै अनुरोध गर्न सक्ने भएकोले यो तथ्याङ्क हामीले चाहिँ बटुलेका हौँ र यसले हामीलाई आवश्यक सहयोग गरेको छ। तपाईँले यो भनिरहँदाखेरि भिसामा समस्या पनि आइरहेको होला, कतिको सकिएको होला होइन, यो समस्यालाई चाहिँ अब लम्ब्याउनु पर्ने अवस्था पनि होला होइन। अब नेपालमा लकडाउन छ चाहिँ अब आउन सक्ने अवस्था छैन भनिसके पछाडि त्यो प्रक्रियालाई चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ? अब यहाँको सरकारसित हामीले कुरा गरेका छौँ र अब यो मार्च महिनामा एक्सपायर भएका जति पनि ती भिजाहरू छन्, आइडीहरू छन्, तिनीहरूलाई उहाँहरूले अटोमेटिक चाहिँ रिन्यू गरिदिने वचन दिनुभएको छ र पछि यदि यहाँ पुरानो भाइरस पछाडिको अवस्थामा अरू उद्योगहरू सञ्चालन भएपछि अरू कम्पनीहरू परियोजनाहरू सञ्चालन भएर काम गर्न सक्ने स्थितिमा भएर नेपालीहरूले यहीँ बस्न चाहनुभयो भने पनि त्यो स्थितिमा पनि यो आइडी र भिजालाई चाहिँ रिन्यू गरिदिने सरकारले वचन दिएकोले हामीलाई लाग्दैन कि नेपालीहरूले त्यही एक्सपायर भएको कारणले भोलि दुःख पाउनुहुनेछ। कतारमा धेरै श्रमिकहरू कार्यरत छन्। एउटा चिन्ता के व्यक्त भइरहेको छ भन्दाखेरि विश्वव्यापी रूपमा यो फैलिरहँदाखेरि रोजगारदाताहरूले रोजगार कटौती गर्ने सम्भावना देखिन्छ। त्यो अनुमान चाहिँ गर्न सुरु भइसक्यो। त्यहाँको अवस्था के हो? रोजगार दाताहरूले चाहिँ कम्पनीहरूले चाहिँ अब श्रमिकहरू कटौती गर्ने अभियान चाहिँ के कसरी थाल्ने हुन् होइन, अब त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने हो, यो समस्यालाई चाहिँ कसरी सम्बोधन गरिँदैछ सरकार मार्फत? अब यो चाहिँ एउटा विश्वव्यापी आर्थिक मन्दीको समस्या हो र कतार पनि यसबाट अछुतो पक्का पनि रहँदैन, किनभने कोरोना भाइरसले समग्र विश्वभरि नै आर्थिक तबाही पैदा गरेको छ र अब यो कोरोना भाइरस पछाडिको कतारी समाज पनि हिजो जस्तो थियो त्यस्तो अवश्य रहँदैन र कयौं कामहरू रोकिन सक्दछन् र अहिलेका ठुल्ठुला परियोजनाहरू यदि अहिले स्थगित हुनु पर्यो र फेरि तिनीहरूलाई पुनः सञ्चालन गर्नु पर्यो भने त्यसको निम्ति जुन प्रक्रियागत समय हुन्छ त्यो लामो हुन्छ। त्यस्तो भएकोले तत्कालै नेपालीहरू अहिले जुन काममा संलग्न हुनुहुन्छ त्यही काममा फेरि लाग्न समस्या पनि हुन सक्दछ र यसले गर्दाखेरि ठुलो सङ्ख्यामा नेपाली कामदारहरूले पनि श्रम रोजगारबाट वञ्चित हुनुपर्ने स्थिति चाहिँ आउन सक्छ। तर यो कुन मात्रा र कुन परिमाणको हुन्छ भन्ने कुरा अहिले नै अनुमान गर्न सकिँदैन, किनभने यो कोरोना भाइरसको संक्रमण जति लम्बिएर जान्छ त्यति यो सङ्कट चाहिँ गहिरिएर जान्छ र श्रम रोजगार
बाट वञ्चित हुने स्थिति पनि त्यति नै बढी भएर जाने हो। यदि तत्कालै यो 2-3 महिनाभित्रमा सकियो र फेरि आर्थिक गतिविधिहरू सुचारू भयो भने त्यस्तो स्थिति नआउन सक्छ। नेपालीहरूले जो घर जान चाहँदैनन्, आफ्नो काम यहीँ गरेर बस्न चाहन्छन्, त्यस्तो नेपालीहरूलाई फेरि पनि अवसर चाहिँ आउन सक्छ। तर के छ भने डाक्टर यो साहब, संक्रमणको अवधि छिटै पुग्यो नेपालसँग चाहिँ कसरी चाहिँ सहजीकरण भइराखेको छ, संवाद भइराखेको छ, पछिल्लो सरकारले चाहिँ अब के गर्ने हो, कसरी अगाडि बढ्ने हो भन्ने खालको जानकारी के कसरी दिइरहेको छ, के कस्तो निर्देशन छ नेपाल सरकारको त्यहाँ? नेपाल सरकारले हामीबाट यहाँको दैनिक स्थितिको अपडेट माग्ने गर्दछ र हामीले अहिले विभिन्न पक्षहरू जस्तो कि कोरोना भाइरसको संक्रमणको स्थिति, नेपालीहरूलाई यसले परेको असर, श्रम रोजगारबाट वञ्चित भएको नेपालीहरूको सङ्ख्या र उहाँहरूलाई हामीले तत्काल उपलब्ध गराउनु पर्ने सहयोग, आश्रयका सम्भावनाहरू, अनि नेपाल जान चाहने नेपालीहरूको लागि जुन अन्तर्राष्ट्रिय उडान खुलिसकिसकेपछि उहाँहरूलाई जुन उडानको व्यवस्था गर्नुपर्ने जुन चुनौती छ, ती सबैको बारेमा हामीले सरकारलाई जानकारी गराइरहेका छौँ र सरकारले निश्चय नै यी कुराहरूमा आवश्यक विचार विमर्श र निर्णय लिने प्रक्रियामा छ भन्ने मलाई विश्वास लाग्दछ। हामी अन्त्यमा छौँ। नेपाली जो यहाँ हुनुहुन्छ र आफ्ना आफन्त परिवारहरू उहाँ हुनुहुन्छ, कामको सिलसिलामा उहाँहरूलाई चाहिँ एउटा खालको चाहिँ दुविधा होला, चिन्ता होला होइन, के कस्तो छ अवस्था, आधिकारिक रूपमा त्यो तथ्याङ्क जानकारी पनि छैन, कसलाई के भइरहेको छ भन्ने कुरा पनि। सामान्य रूपमा समग्रमा भन्नुपर्दाखेरि त्यहाँ कतारमा नेपालीहरूको अवस्था सामान्य छ होइन? त्यसो भए चिन्ता लिनुपर्ने अवस्था हजुर, अहिले भन्नुपर्दा सामान्य नै छ। यो स्थितिलाई त्यस्तो गम्भीर र अहिले आत्तिहाल्नुपर्ने स्थिति हो भन्न मिल्दैन। हुन्छ डाक्टर साहब, यो समय र कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो समयमा विशेष समय यहाँले चाहिँ उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। मलाई पनि तपाईँको टिभी मार्फत यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्थाको बारेमा देशमा जानकारी गराउने अवसर दिनुभयो, त्यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले यो समयमा विशेष संवाद गऱ्यौँ कतारका लागि नेपाली राजदूत डाक्टर नारद भारद्वाज। उहाँसँग कतारमा रहेका नेपालीहरूको अवस्था के कस्तो छ, कोरोना भाइरसको प्रभावसँगै रोजगारदाता कम्पनीहरूले रोजगारी कटौती गर्ने सम्भावना के कस्तो छ, सङ्क्रमित नेपालीहरूको स्वास्थ्य अवस्था कस्तो छ भन्ने सन्दर्भमा रहेर कुराकानी केन्द्रित गऱ्यौँ। यो विशेष संवाद उहाँसँग गरियो र यो संवादसँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हामी फेरि पनि यस्तै विशेष संवादका साथमा उपस्थित हुनेछौँ। यति दिनसम्म बिदा दिनुहोस्। नमस्कार।